गुड इभिनिङ यहाँहरुलाई। अहिले चाहिँ म यो मकाउको हाक्सा बीच भन्ने ठाउँमा छु। यो चाहिँ यसको नाम चाहिँ हाक्सा बीच हो। यो पछाडी पट्टि देखिराख्नु भएको भागमा चाहिँ यो ढुङ्गाको एकदमै मजाको ठाउँ छ। यो चाहिँ मकाउमा घुम्नु पर्ने रमणीय ठाउँ मध्ये एक हो। यहाँ चाहिँ सबै ढुङ्गै ढुङ्गा छ। यता पछाडी पट्टि त्यो ढुङ्गामा चाहिँ मजाले यिनीहरूले चाहिँ हिँड्ने ठाउँहरू बनाइदिएको छ। ढुङ्गाहरू पनि एकदमै अलिकति अर्कै खालको छ। त्यो सबैजनाले हेरिदिनु होला। एकदमै एउटा राम्रो कुरो भनेको चाहिँ प्रत्येक 200 मिटरमा चाहिँ चेक पोइन्ट हुन्छ। त्यो चेक पोइन्टमा चाहिँ नम्बर दिएको हुन्छ। त्यो नम्बरमा चाहिँ आफूलाई के साह्रो गाह्रो परिहाल्यो भने इनकेस त्यो म चाहिँ यो चेक पोइन्टमा चाहिँ नम्बर यतिमा चाहिँ छु, मलाई त्यस्तो साह्रो पऱ्यो भनेर प्रहरीलाई फोन गर्ने हो भने प्रहरीहरू चाहिँ रेस्क्यु गर्नुलाई चाहिँ तुरुन्तै आइपुग्छ। त्यो एकदमै एउटा राम्रो हो। ल अब हामी त्यतातिर जाउँ है त। ल एकदमै राम्रो ठाउँ छ। यतापट्टि यो सबै यो समुद्र हो। समुद्रको अब कति छ कति यसको थाहै छैन। कता हो कता समुद्र भनिन्छ अब तपाईँहरूले बुझिहाल्नुहुन्छ। समुद्रको किनारमा चाहिँ यसरी यो भागमा चाहिँ सबै यस्तो छ। यसरी ठुल्ठुलो चट्टानहरू छ। त्यो चट्टानहरूमा चाहिँ यहाँ यसरी मजाले छेउपट्टि यसरी साइडमा यसरी बारेर मजाले यसरी हिँड्ने ठाउँहरू यहाँ चाहिँ मजाको ठाउँ बनाइदिएको छ। यसरी एकदमै मजाको छ यो ठाउँहरू। त यत्रो ठुलो छ है, यो क्यामेराले नै क्याच नगर्ने ठुलो छ है त। एकदमै मजाको फेरि बारेर तर समुद्रको किनारमा चाहिँ हावा चाहिँ साह्रै मजाले आउने कि, हावा पुरुर आउने। ल हेर्नुहोस् त है कति मजाको छ है। ढुङ्गाको कलर पनि अर्कै खालको, यस्तो खैरो खैरो खाले है। यहाँ समुद्रको छाल फेरि यता उभ सबै फेरि पाहाड छ। पाहाड भन्नाले अब यो टापु हो। टापुको जो समुद्र सतहभन्दा निकै माथि अग्लै छ। यहाँ चाहिँ एउटा बकुला पनि देखिराखेको छ। एउटा नेपालीमा उखाने छ नि, धैर्यता चाहिँ बकुलाको जस्तो हुनुपर्छ अरे कि। त्यो बकुलाले चाहिँ त्यो के होइन, त्यो माछा कुरेको हो त्यसले। कति बेरसम्म अब त्यहाँ कुर्ने हो, जबसम्म माछा उसले भेट्दैन तबसम्म त्यहाँ सिकार भेट्दैन तबसम्म उसको त्यो धैर्यता त्यहीँ नै हुन्छ। बकुलाको जस्तो धैर्यता चाहिँ हुनुपर्छ अरे भन्छ, र यो सही पनि हो। हामीले कुनै पनि काम गर्दाखेरि तुरुन्तै त्यसको रिजल्ट चाहिँ खोजिहाल्नु राम्रो होइन भन्ने यसको अर्थ। यहाँ चाहिँ फेरि हेर्नुहोस् है, यो प्रकृतिको वरदान, प्रकृतिभन्दा ठुलो केही छ र होइन। यो यस्तो ढुङ्गाको बिचमा चट्टानमा पनि यो सल्ला चाहिँ यसरी यहाँ उम्रिएको छ। यो थाकल जस्तो लाग्छ, यो के हो तर यो चाहिँ काभ्राको बोट हो। यो काभ्रा हाम्रो नेपालमा अब ठाउँ अनुसारको नाम हुन्छ। काभ्राको बोट हो यो। यता पनि छ चाहिँ यसरी तल यो समुद्रपट्टि गएर तल यसरी हेर्ने ठाउँ पनि बनाइदिएको छ।
तर त्यहाँ आज मान्छेहरू निकै धेरै देखिँदैछन्। त्यसो भएको हुनाले म त्यो ठाउँमा चाहिँ जान्न आज चाहिँ यसरी पुल जस्तो बनाइदिएको छ। यहाँ चाहिँ पुल जस्तो होइन, यो चाहिँ पुलै नै बनाएको छ। यहाँ दुईपट्टि बाह्र यो तरिकाले सट्टै, यहाँ अलिकति यहाँ खाल्डो भएको हुनाले यहाँ यताबाट यसरी बनाइदिएको छ। अब सिजन त गर्मी सिजन हो, तर गर्मी सिजन भयो भने यहाँ चाहिँ एकदमै चिसो हावा चलिराखेको छ। त्यसो भएको हुनाले चाहिँ गर्मीको महसुस नै भएको छैन, पसिना पनि आएको छैन आज चाहिँ। होइन भने हावा नचल्ने हो भनेदेखि चाहिँ धेरै नै गर्मी हुने हो। ल भाइ, ढुङ्गाको बाटो सकियो भाइ। यहाँदेखि यस्तो बाटो आउँछ है, अब जङ्गल प्रवेश गरियो। यहाँदेखि माथि लगभग 5-6 मिनट हिँडेपछि चाहिँ बस स्टेसन आइपुग्छ। अनि त्यहाँबाट चाहिँ बस चढेर अब कोठातिर लाग्ने हो। त्यस आज चाहिँ अलिकति निकै नै आज हिँडियो, आज निन्द्रा मजाले पर्ने भयो। सिडी आयो, अब बस स्टेसन पुग्ने बेलामा चाहिँ सिडी आएर चाहिँ निकै तनाव भएको छ। यो ज्यान थाकेको बेलामा लास्टमा यस्तो भयो भने झुर हुन्छ कि इन्डिङ, धेरै गाह्रो छ। ज्यानलाई मेन्टेन गर्नुलाई धेरै नै गाह्रो। ल अब चाहिँ अब आइपुग्यो त्यहीँ अगाडि हो बस, यतापट्टि त्यहीँनिर हो त्यो पार्क देखिरहेको छ। त्यो पार्कै छेउमा हो बस स्टेसन चढ्ने चाहिँ। धन्यवाद यहाँहरू सबैजनालाई मलाई हेरेर साथ दिनुभएकोमा, अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु होला। थ्याङ्क यू।